लैंगिक हिंसा विरुद्धको 16 दिने कार्यक्रम दाङभर अहिले पनि जारी। लैंगिक समतामूलक समाज निर्माणका लागि सबै पक्षको सहकारी हुनुपर्नेमा एक कार्यक्रमका सहभागीहरूको जोड। कक्षा 12 को परीक्षाफल अबको 1 महिनाभित्रै प्रकाशित हुने। दाङ देउखुरीको गडुवामा अखिल नेपाल किसान महासंघ गठन। दाङको तुलसीपुरमा ब्राउन सुगर सहित एक व्यक्ति पक्राउ। आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस। पश्चिम तराईका 5 जिल्लामा 12,000 मुक्त कमलरी रहेको तथ्याङ्क। जापानमा बस्ने सबैलाई सरकारले कोरोना भाइरस विरुद्धको खोप निशुल्क लगाइदिने। रासायनिक हतियारको अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायलाई संयुक्त राष्ट्रसंघका महासचिवको आग्रह। र नेपाली राष्ट्रिय फुटबल टिमका कार्यवाहक प्रशिक्षक महर्जनद्वारा बन्द प्रशिक्षणका लागि 58 खेलाड़ीलाई क्याम्पमा बोलाइयो। अस्ट्रेलियासँगको 1 दिवसीय सिरिज गुमाएको भारत अन्तिम खेलमा भने 13 रनले विजयी। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि सुनिरहँदा दाङ देउखुरीको गडुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुन्दै हुनुहुन्छ। अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले पुल उद्घाटनको विषयलाई लिएर नेपाली कांग्रेसका कार्यकर्ता र सुरक्षाकर्मी बीच झडप भएपछि स्थितिलाई नियन्त्रण। वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले गिरफ्तार गरेको सम्बन्धी विशेष समाचार। पुल उद्घाटनको विषयलाई लिएर नेपाली कांग्रेसका कार्यकर्ता र सुरक्षाकर्मी बीच झडप भएपछि स्थितिलाई नियन्त्रणमा लिन वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले गिरफ्तार गरेको छ। तनहुँको नेपाल कम्युनिष्ट पार्टी र नेपाली कांग्रेस बीच पुल उद्घाटनको विषयलाई लिएर विवाद भएपछि झडपसम्मको स्थिति पुगेपछि प्रहरीले उहाँलाई गिरफ्तार गरेको हो। व्यास नगरपालिकाको वडा नम्बर 1 को तालघरे र वडा नम्बर 11 जोड्ने बुद्धि खोलामाथि निर्मित पुलको आज उद्घाटन गर्ने कार्यक्रम तय भएको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता पौडेलले आज दिउँसो 1 बजे उद्घाटन गर्ने भनेको पुलको नेकपा समर्थित राष्ट्रिय युवा संघ नेपालले अवरोध गरेपछि तनाव भएको हो। युवा संघले नाराबाजी गर्ने जिल्ला प्रशासन कार्यालय घेराउ गरेको थियो र दमौलीमा मोटरसाइकल र्याली समेत निकालेको थियो। यता नेपाली कांग्रेस निकट नेपाल तरुण दलले पनि ठूलो संख्यामा युवा परिचालन गरी निषेध आज्ञा तोड्न लागेपछि सुरक्षाकर्मी र आन्दोलनकारी बीच झडप भएको थियो। आन्दोलनकारीसँगै रहनुभएका वरिष्ठ नेता पौडेललाई व्यास नगरपालिका 1 तालघरेबाट प्रहरीले नियन्त्रणमा लिएको हो। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वरिष्ठ नेता पौडेललाई तत्काल रिहाई गर्न माग गर्नुभएको छ। तनहुँ प्रशासनले आज पुल उद्घाटन गर्न जाँदा वरिष्ठ नेता पौडेललाई नियन्त्रणमा लिएको विषयलाई आफ्नो गम्भीर ध्यानकर्षण भएको भन्दै निषेधाज्ञा तोडेर पुल उद्घाटन गर्न गएको भन्दै प्रशासनले पौडेललाई नियन्त्रणमा लिएर जाँदा उहाँले सो विषयमाथि आफ्नो गम्भीर आपत्ति जनाउनु भएको छ। सभापति देउवाले आज अपराह्न एक विज्ञप्ति निकालेर पौडेल नेताप्रतिको दुर्व्यवहार र गिरफ्तारी सर्वसत्तावादको संकेत पनि भन्नुभएको छ। घटना आपत्तिजनक रहेको उल्लेख गर्दै उहाँले सरकारको प्रवृत्ति विरुद्ध देशव्यापी प्रतिरोध गर्ने समेत चेतावनी दिनुभएको छ। यसैबीच नेपाली कांग्रेसका अर्का नेता शेखर कोइरालाले पनि तनहुँका कांग्रेस वरिष्ठ नेता पौडेललाई नियन्त्रणमा लिएर प्रशासनले कानूनीको धज्जी उडाएको टिप्पणी गर्नुभएको छ। कक्षा 12 को परीक्षाफल अबको 1 महिनाभित्रै प्रकाशित हुने भएको छ। परीक्षा सकिए लगत्तै उत्तर पुस्तिका परीक्षण शुरू भएको र महिना दिनभित्रै नतिजा आउने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका अनुसार विद्यार्थीको शैक्षिक सत्र प्रभावित नहुने गरी 1 महिनाभित्र नतिजा प्रकाशित हुनेछ। बोर्डले 1 हप्ताभित्र उत्तर पुस्तिकाको परीक्षण पूरा गर्ने तयारी गरेको छ। विद्यालयमा सम्बद्ध विषयको शिक्षकहरूले नै यसपटक विद्यार्थीहरूको उत्तर पुस्तिका परीक्षण गर्ने भएकाले छिटो हुने बोर्डले जनाएको छ। यसपटक कोरोनाका कारण सबै विद्यार्थीलाई आफूले अध्ययन गरेको विद्यालयमा परीक्षा दिएका छन्। यसैबीच परीक्षा बोर्डले कोरोना भाइरसबाट प्रभावित भएर परीक्षा लिन नपाएका विद्यार्थीहरूका लागि फेरि एकपटक अवसर दिने भएको छ। विद्यार्थीहरूलाई पूर्ण परीक्षाको अवसर दिने र त्यसको सूचना केही दिनभित्रै प्रकाशित हुने बोर्डले जनाएको छ।
लैंगिक हिंसा विरूद्धको 16 दिवसीय अभियान अन्तर्गत जिल्लाका सबै पालिकाहरूमा विभिन्न कार्यक्रम भइरहेको छ। दाङको गढुवा गाउँपालिकाले पनि 7औं दिनसम्म गढुवा गाउँपालिकाको दुर्गम बस्तीलाई लक्षित गरेर सचेतनामूलक विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। गाउँपालिकाको वडा नम्बर 8 को कोइलाबासमा सचेतना कार्यक्रम सम्पन्न भएको छ भने वडा नम्बर 4 को कार्यालयमा समेत कार्यक्रम गरिएको गाउँपालिकाले जनाएको छ। कोइलाबास महिला सहकारी संस्थाकी अध्यक्ष गोमा घरतीको अध्यक्षता तथा गाउँपालिका उपाध्यक्ष एवं न्यायिक समिति संयोजक शान्ति चौधरीको प्रमुख आतिथ्यतामा त्यहाँ सचेतनामूलक कार्यक्रम गरिएको हो। यस्तै गढुवा गाउँपालिकाको वडा नम्बर 4 मा वडाध्यक्ष गुलाम मोहम्मदको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको छ। आज गाउँपालिकाको वडा नम्बर 7 चन्दनमुखमा पनि सचेतनामूलक कार्यक्रम सम्पन्न भएको गाउँपालिकाले जनाएको छ। यस्तै वडा नम्बर 5 मा वडा सदस्य विष्णुदेवी कुँवर छेत्रीको अध्यक्षता, चेतनशील महिला समाज केन्द्रका अध्यक्ष शकुन्तला डिसेको प्रमुख आतिथ्यतामा पनि कार्यक्रम भएको छ। यस्तै गाउँपालिकाका सबै क्षेत्र र वडाहरूमा सचेतनामूलक कार्यक्रम अहिले पनि जारी रहेको गाउँपालिका लगायत अन्य पालिकाहरूले जानकारी गराएका छन्। महिलाहरूले आर्थिक पाटो बलियो बनाउन सके मात्र पनि हिंसामा कमी आउने एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। लैंगिक हिंसा विरूद्धको 16 दिने अभियान अन्तर्गत हापुरेमा भएको अभिमुखीकरण कार्यक्रममा सहभागी वक्ताहरूले यस्तो बताएका हुन्। लैंगिक हिंसा विरूद्धको 16 दिने अभियान अन्तर्गत बबे गाउँपालिका वडा नम्बर 4 मा अभिमुखीकरण सम्पन्न भएको हो। कार्यक्रममा प्रमुख अतिथि बबे गाउँपालिकाका उपाध्यक्ष सावित्रा विश्वकर्माले महिलाहरूले आफूलाई सक्षम हुने बाटो रोज्नुपर्ने बताउनु भएको छ। यस्ता महिलाका कार्यक्रम गर्दा पुरुषको पनि उत्तिकै सहभागिता हुनुपर्नेमा उहाँले जोड़ दिनुभएको थियो। पारिवारिक संस्कारले पनि हिंसामा वृद्धि गर्ने बताउँदै आफ्नो सन्तानलाई कस्तो संस्कार दिने भन्नेमा अभिभावक सचेत हुनुपर्ने उपाध्यक्ष विश्वकर्माले बताउनु भएको छ। वडा नम्बर 4 का वडाध्यक्ष टेक बहादुर ओलीले आर्थिक अधिकार नपाएका तथा कमजोर व्यक्ति बढी हिंसामा पर्ने बताउनु भएको छ। लैंगिक समतामूलक समाज निर्माणका लागि सबै पक्षको सहकारी हुनुपर्नेमा एक कार्यक्रमका सहभागी वक्ताले जोड़ दिएका छन्। सबै पक्षको सहकार्य भए मात्रै सबै वर्ग समुदायको पहिचान कायम रहन सक्ने समाज निर्माण हुने उनीहरूको भनाइ थियो। हिंसा विरूद्धको 16 दिने अभियानको अवसरमा संवाद समूह सचिवालय दाङले आयोजना गरेको लैंगिक नीति तथा कार्यान्वयनको अवस्थाका विषय भर्चुअल संवाद कार्यक्रममा लुम्बिनी प्रदेशका सरकारवालाहरूले आफ्नो स्वधारणा व्यक्त गरेका हुन्। लुम्बिनी प्रदेशमा लैंगिक नीति कार्यान्वयनको अवस्था बारेमा चर्चा गर्दै उनीहरूले आगामी दिनमा यसलाई अझै व्यवस्थित गर्दै लैजाने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। लुम्बिनी प्रदेशकी उपसभामुख कृष्ण थारूले लैंगिक रूपमा हुने विभेदको पूर्ण रूपमा निरूपण गर्नका लागि कानून निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनको पक्ष महत्वपूर्ण हुने बताउनुभयो। लैंगिक सवालमा आफूहरू निकै संवेदनशील भएको बताउँदै यसलाई सबैले आफ्नै सवाल ठानेर हेरिदिनुपर्ने आग्रह गर्नुभयो। जनप्रतिनिधि, सरकारी कार्यालयका प्रतिनिधि, अधिकारकर्मी, महिला बालबालिका, शारीरिक रूपमा सक्त, तेस्रो लिङ्गी समुदाय लगायतका लुम्बिनी प्रदेशका 12वटै जिल्लाका प्रतिनिधिहरूको सो कार्यक्रममा सहभागिता थियो। राप्ती गाउँपालिकामा अनुदानको मल बिक्री वितरणको लागि सहकारी र कार्यक्षेत्र तोकिएको छ। श्री कृषि तथा पशुपन्छी विकास मन्त्रालय सिंहदरबार काठमाडौँको र कृषि ज्ञान केन्द्र घोराईको परिपत्र अनुसार मल वितरण गर्ने बारेमा भएको निवेदनमाथि मापदण्ड पुगे नपुगेको आधारमा अनुगमन गर्दा 8वटा सहकारी मार्फत बिक्री वितरण गर्न छनौट गरिएको कृषि विकास अधिकृत महेश अधिकारीले जानकारी दिनुभएको छ। अनुदानको रासायनिक मल बिक्री वितरणको लागि इच्छुक स्मृति कृषि सहकारी संस्था लालमटिया, स्वरोजगारी पशुपन्छी विकास सहकारी संस्था मौरीघाट, देउकी कृषि सहकारी संस्था पहरुवा, सिसनिया साना किसान कृषि सहकारी संस्था सिसनिया, छिमेकी कृषि सहकारी संस्था नव प्रतिभा कृषि सहकारी संस्था, जयगुरु बाबा कृषि सहकारी संस्था र सिसनिया कृषि सहकारी संस्था छनौटमा परेको कृषि प्राविधिक सहायक सीमा भट्टले जानकारी दिनुभएको छ। राप्ती गाउँपालिकाभित्र रहेका सहकारीहरू छनौट गरी अनुदानको रासायनिक मल बिक्री वितरणको लागि कार्यक्षेत्र समेत तोकिएको छ, जसमा इच्छुक स्मृति कृषि सहकारी संस्थाले वडा नम्बर 1, 2 को पुरै र 3 नम्बर वडाको मसुरिया वडाका गल्लीबाट पूर्वी भाग तथा 9 नम्बर वडाको रूपाकोट क्षेत्र, स्वरोजगारी पशुपन्छी विकास सहकारी संस्थाले वडा नम्बर 4 को पुरै, 3 नम्बर वडाको मसुरिया वडाका गल्लीबाट पश्चिम भाग र 9 नम्बर वडाको देवीकोट क्षेत्रमा काम गर्ने कृषि प्राविधिक सहायक वर्षाती गद्रियाले बताउनु भएको छ।
गढुवामा अखिल नेपाल किसान महासंघ गठन भएको छ। किसान महासंघ गढुवा गाउँपालिका स्तरीय तेस्रो भेलाले चन्द्रबहादुर केसीको अध्यक्षतामा 2 रिक्त सहित 13 सदस्यीय अखिल नेपाल किसान महासंघ गठन गरेको छ, जसको उपाध्यक्षमा दिल्ली राज खनाल, सचिवमा लीला आचार्य, सह सचिवमा राजकुमार योगी र कोषाध्यक्षमा केशर बहादुर केसी चयन हुनुभएको छ भने मुक्ति प्रसाद पौडेल, शेरबहादुर अधिकारी, नारायण पौडेल, ऋषि रामपन्थी, रेगम गिरी र टुक बहादुर कुंवर सदस्यमा चयन हुनुभएको छ। यस्तै भेलाले 5 सदस्यीय सल्लाहकार समिति समेत गठन गरेको छ, जसमा सदस्यहरूमा गुणनिधि शर्मा, कपिलदेव खनाल, दिनमणि आचार्य, नवराज शर्मा र टुकमान कुंवर रहनु भएको छ। किसान महासंघका गाउँपालिका अध्यक्ष चन्द्रबहादुर केसीको अध्यक्षतामा एवं महासंघका जिल्ला उपाध्यक्ष माधव प्रसाद आचार्यको प्रमुख आतिथ्यतामा सो भेला सम्पन्न भएको हो। दाङको तुलसीपुरमा ब्राउन सुगर सहित एकजना पक्राउ परेका छन्। तुलसीपुर उपमहानगरपालिका 6 हात्ती खोवामा डेरा ओरेर बस्ने वर्ष 24 का राजेश नेपालीलाई 311 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक झलक प्रसाद शर्माले जानकारी दिनुभएको छ। आरोपीलाई आफू बस्दै आएको डेराबाट पक्राउ गरेको र अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। उता अर्घाखाँचीमा आगो ताप्ने क्रममा जलेर एक व्यक्तिको ज्यान गएको छ। पारुणी गाउँपालिका वडा नम्बर 2 पोखरा थोकका 71 वर्षकी पुतली नेपालीको जलेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी रामनारायण गुप्ताले जानकारी दिनुभयो। घरमा एक्लै बसोबास गर्दै आएकी उहाँलाई आगो ताप्दै गर्दा कपडामा आगो सल्किएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। घरमा एक्लै भएकाले समयमै उद्धार गर्न नपाएकाले पनि ज्यान गएको प्रहरीको भनाइ छ। आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस। नेपालमा पनि यो दिवस मनाइरहँदा पश्चिम तराईका 12,000 मुक्त कमलरी मध्ये अधिकांशको जीवनमा खासै परिवर्तन भएको छैन। 2070 साल असार 13 गते सरकारले कमलरी मुक्तिको घोषणा त गर्यो, तर मुक्त कमलरीलाई दिने परिचय पत्र र सेवा नपाउँदा उनीहरू पीड़ामा परेका छन्। तर कतिपय मुक्त कमलरीले परिचय पत्र र तालिम पाइरहँदा उनीहरूले भने केही पनि पाएका छैनन्। मुक्त कमलरी विकास मञ्च नेपालका अनुसार पश्चिम तराईका 5 जिल्लामा 12,000 मुक्त कमलरीहरू रहेका छन्, तर अहिलेसम्म 4,661 जनाले मात्रै परिचय पत्र पाएका छन्, जसमा सबैभन्दा बढी कैलालीमा 2,500 पूर्व मुक्त कमलरीहरूले परिचय पत्र पाएका छन् भने त्यसपछि क्रमशः दाङमा 1,445, कञ्चनपुरमा 362 र बाँकीमा 324 जनाले परिचय पत्र पाएको मुक्त कमलरी विकास मञ्च नेपालका अध्यक्ष सुनिता चौधरीले जानकारी दिनुभएको छ। बाँकीमा भने अहिलेसम्म एकजना पूर्व मुक्त कमलरीलाई पनि परिचय पत्र वितरण भएको छैन। 7 वर्ष अघि सरकारले कमलरी मुक्तिको घोषणा गर्दा उनीहरूको पूर्ण रूपमा पुनर्स्थापना गर्ने पनि घोषणा गरेको थियो, तर अहिले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय यस विषयमा बेखबर रहेको छ। तर कतिपय पूर्व मुक्त कमलरीले भने संघीय तथा प्रादेशिक संसदमा प्रतिनिधित्व समेत गरिरहेका छन्, तर उनीहरू त्यहाँ पुगेर मुक्त कमलरीको हक हितका लागि के गरे भन्ने प्रश्न कायमै रहेको छ। चिया रोपणको 197 वर्षपछि मात्रै नेपाली चियाको लोगो सार्वजनिक भएको छ। सार्वजनिक लोगो विश्वका 2 देशमा दर्ता समेत भएको छ। लोगो दर्तासँगै विश्व बजारमा नेपाली चियाको गुणस्तरीयता बढ्ने अनुमान गरिएको छ। नेपाली चियाको लोगो विश्वका 2 देशमा ट्रेडमार्क भइसकेपछि इलामका चिया कृषक अहिले उत्साहित बनेका छन्। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद भट्टराईले चियाको लोगो ट्रेडमार्क भइसकेको र अब यसलाई विश्व बजारमा गुणस्तरीय रूपमा पुर्याउनु पर्ने बताउनुभयो। चिया उत्पादनको 197 वर्षपछि चियाको लोगो सार्वजनिक गरिएपछि अमेरिका र भारतमा चियाको लोगो दर्ता भइसकेको छ। त्यसैले पनि चियाको गुणस्तरीयतामा ध्यान दिन उहाँले कृषकलाई विशेष आग्रह गर्नुभएको छ। इलाम नगरपालिका 2 मा रहेको चिया विस्तार आयोजना जसबिरेमा 50 रोपनी भन्दा बढ़ी जमिनमा चिया रोप्ने कृषकलाई 50% अनुदान दिइने भएको छ। विश्व बजारमा नेपालको चिया नेपाली लोगोमा जान थालेपछि आउने दिनमा चियाको माग बढ़ने भएकाले पनि किसानहरूले चियाको गुणस्तरीय खेती समेत शुरू गरिसकेका छन्। विश्व बजारमा नेपालबाट चियाको भन्दा कफीको बढ़ी माग आउने गरेको छ। नेपालमा वार्षिक 6 मेट्रिक टन मात्र कफी उत्पादन हुने गरेको भए पनि 19 मेट्रिक टन कफीको माग रहेको बताइएको छ।
अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रप्रति सरकारको दृष्टिकोण सकारात्मक रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित पदाधिकारीहरूसँग आज अर्थ मन्त्रालयमा भेट गर्दै उहाँले निजी क्षेत्रलाई हतोत्साहित तुल्याउने र मनोबल गिराएर उत्पादन, रोजगारी र आर्थिक वृद्धि जस्ता सपना सार्थक तुल्याउन सक्दैनौ भन्ने कुरा सरकारले राम्रोसँग बुझेको बताउनु भएको हो। अर्थमन्त्री पौडेलले कोभिड-19 को प्रभावलाई केन्द्रमा राखेर बजेट मार्फत वा मौद्रिक नीति मार्फत सम्बोधन गरेका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन भएन भन्ने विषयमा आफ्नो ध्यान केन्द्रित भएको पनि बताउनु भएको थियो। उद्योग व्यवसायीहरूले प्रदेशमा लाग्ने करले निजी क्षेत्रको मनोबल कमजोर बनाएको भन्दै दोहोरो प्रकृतिका करलाई खारेज गर्न आग्रह गर्नुभएको थियो। संघ र प्रदेशमा उस्तै किसिमका कर लगाउँदा दोहोरो करको मारमा परेकाले निजी क्षेत्रको मनोबल कमजोर भएको उहाँले बताउनु भएको थियो। महासंघका अध्यक्ष शेखर गोल्छाले प्रदेशहरूमा लाग्ने कतिपय करले गर्दा निजी क्षेत्रको मनोबल खस्केको बताउनु भएको थियो। महासंघका नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालले कोभिडको असरका कारण साना र मझौला उद्योग व्यवसायहरू बन्द हुने अवस्थामा पुगेको भन्दै त्यसतर्फ ध्यान दिन पनि आग्रह गर्नुभएको थियो। कैलालीको अस्थायी प्रहरी पोस्ट जुगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्या अभियोगमा पक्राउ परेका 8 जना कारागार चलान भएका छन्। जिल्ला अदालत कैलालीमा भएको थुनछेक बहसपछि हत्या अभियोगमा पक्राउ परेका धनगढ़ीकै 8 जना पूर्वपक्षका लागि कारागार चलान भएको प्रहरीले जनाएको छ। गएको कार्तिक 1 गते नियमित गस्तीमा खोटिएका बेला अस्थायी प्रहरी पोस्टका इन्चार्ज प्रहरी सहायक निरीक्षक विक र प्रहरी जवान साउद बेपत्ता भएका थिए। विकको विभत्स हत्या गरेको अवस्थामा कार्तिक 2 गते मोहना नदीमा शव भेटिएको थियो। त्यसको 2 दिनपछि साउदको शव पनि मोहना नदीमै हत्या गरिएकै अवस्थामा फेला परेको थियो। पक्राउ परेकाहरूले तस्करीको मटरमा अवरोध पुर्याएपछि घरेलु हतियारको प्रयोग गरी प्रहरीको हत्या गरेको स्वीकार गरेको प्रहरीले अहिले पनि बताउँदै आएको छ। सोही हत्याकाण्डसँग जोडिएको मटर तस्करीमा संलग्न भएको आरोपमा पक्राउ परेका व्यापारी भने धरोटीमा छुटिसकेका छन्। शीर्ष तहमा देखिएको विवादका विषयमा छलफल गर्न जारी सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालय बैठक यही मङ्सिर 20 गतेसम्मका लागि स्थगन भएको छ। सचिवालय बैठक लम्बिएसँगै मङ्सिर 18 गतेका लागि निर्धारित स्थायी कमिटी बैठक मङ्सिर 21 गतेसम्मका लागि सरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज केही बेर बसेर बैठक स्थगन भएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। यसअघि मङ्सिर 13 गतेको बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको लिखित जवाब र त्यसअघि गत कार्तिक 28 गतेको बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्नुभएको लिखित पत्रका सम्बन्धमा बैठक केन्द्रित रहेको छ। दुवै अध्यक्षका प्रस्ताव साझा बनाएर स्थायी कमिटी र मङ्सिर 25 गते हुने केन्द्रीय कमिटिका बैठकमा लाने र अलग अलग रूपमा लाने भन्ने बारेमा नेताहरूबीच विवाद रहेको छ। आजको बैठकमा अध्यक्ष ओली अनुपस्थित हुनुहुन्थ्यो। नेपालमा कोरोना भाइरसका 1490 संक्रमित फेरि थपिएका छन्। थपिएका संक्रमितसँगै नेपालमा कुल संक्रमितको संख्या अब 2,36,446 पुगेको छ। 8,308 वटा आरटीपीसीआर परीक्षण गर्दा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाए अनुसार सो संख्यामा संक्रमित थपिएका हुन्। उहाँका अनुसार अब 17,54,630 जनाको परीक्षण भइसकेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,304 जना संक्रमित थपिएको उहाँले बताउनुभयो। हालसम्म 16,547 जना कोरोना संक्रमणबाट सक्रिय छन्। उनीहरू अधिकांश होम आइसोलेसनमा उपचाररत रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्रै 1,567 जना संक्रमित निको भएका छन्। हालसम्म 2,16,161 जना संक्रमित निको भइसकेका छन्। नेपालमा कोभिड-19 को संक्रमण मुक्त हुनेको संख्या पनि अहिले 92.34% रहेको उहाँले बताउनु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 9 संक्रमितको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1,538 पुगेको छ। यता दाङका थप 1 जना कोरोना संक्रमितको उपचारको क्रममा कोहलपुरमा मृत्यु भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 6 का 56 वर्षीय पुरुषको आज बिहान करिब 5 बजेतिर मृत्यु भएको हो। स्वास्थ्यमा समस्या आएपछि उहाँ मङ्सिर 6 गते प्री आइसोलेसनमा भर्ना हुनुभएको थियो। कोरोना जाँचका क्रममा 7 गते रिपोर्ट पोजिटिभ आएपछि भेरी अस्पतालको कोभिड-19 आइसोलेसनमा भर्ना हुनुभएको थियो। यस्तै सरकारले सरकारी र निजी अस्पतालहरूले प्रदान गर्ने स्वास्थ्य सेवाको गुणस्तर उपचार शुल्कको अनुगमन गर्न छुट्टै बोर्डको गठनको तयारी गरेको छ। अस्पताल पछि
स्वास्थ्य उपचार सेवाको गुणस्तर र शुल्क फरक फरक हुने गरेको गुनासो आएका कारण अधिकार सम्पन्न बोर्ड गठन गरेर अनुगमन गर्ने र सोही अनुसार नियमन गर्ने तयारी भएको स्वास्थ्य मन्त्रालयका सचिव लक्ष्मण अर्यालले जानकारी दिनुभएको छ। सरकारले सरकारी र निजी अस्पतालहरूले प्रदान गर्ने स्वास्थ्य सेवाको गुणस्तर र उपचार शुल्क अनुगमन गर्न छुट्टै बोर्ड गठनको तयारी गरेको छ। अस्पताल पछि स्वास्थ्य उपचार सेवाको गुणस्तर र शुल्क फरक फरक हुने गरेको गुनासो आएपछि अधिकार सम्पन्न बोर्ड गठन गरेर अनुगमन गर्ने र सोही अनुसार नियमन गर्ने तयारी भएको स्वास्थ्य मन्त्रालयका सचिव लक्ष्मण अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त कानून बनाउन मन्त्री परिषदबाट स्वीकृति प्राप्त गरेर ड्राफ्टको काम चलिरहेको छ। हाल 5 देखि 15 सयसम्मको अस्पतालको अनुगमन स्थानीय तहले गर्दै आएका छन्। 15 देखि 200 बेडसम्मको प्रदेश सरकारले र 200 बेड भन्दा माथिका अस्पतालहरूको अनुगमन संघीय सरकारले गर्दै आएको छ। इन्द्रेणी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। जापानमा बस्ने सबैलाई सरकारले कोरोना भाइरस विरुद्धको खोप निशुल्क लगाइदिने भएको छ। दैनिक रूपमा कोरोना भाइरसबाट संक्रमितहरू भेटिरहेको बेला जापानको संसदले आज एउटा कानून नै पारित गरेर सबैलाई निशुल्क खोप दिने व्यवस्था गरेको हो। नयाँ कानून अनुसार 12 करोड 60 लाख मानिसलाई कोरोना विरुद्धको खोप लगाउनका लागि दुवै सदनबाट बजेट समेत पारित गरिएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले रासायनिक हतियारको अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायलाई अपील गर्नुभएको छ। विश्वलाई नै रासायनिक हतियारविहीन बनाउन उहाँले सबैलाई आग्रह गर्नुभएको हो। रासायनिक हतियारबाट पीड़ितहरूको स्मृति दिवसका अवसरमा सन्देश प्रकाशित गर्दै उहाँले यसको प्रयोग कहिले कहीँ र कुनै पनि बहाना वा कुनै पनि अवस्थामा ठिक नभएको दावी गर्नुभएको छ। रासायनिक हतियारको प्रयोगले अन्तर्राष्ट्रिय कानूनको उल्लंघन हुने गरेको पनि उहाँले स्मरण गराउनु भएको छ। इन्द्रेणी समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमका कार्यवाहक प्रशिक्षक बाल गोपाल महर्जनले बन्द प्रशिक्षणका लागि 58 खेलाड़ीलाई क्याम्पमा बोलाउनु भएको छ। यसअघि बंगलादेश विरुद्धको 2वटा मैत्रीपूर्ण खेलका लागि प्रशिक्षणमा रहेका खेलाड़ी बाहेक प्रशिक्षक महर्जनले 24 नयाँ खेलाड़ीलाई कलोज क्याम्पमा बोलाउनु भएको हो। फिफा विश्वकप छनौटका लागि चाँडै प्रशिक्षण शुरू गर्ने एन्फाले जनाएको छ। यसका साथै कप्तान विराज महर्जनलाई पनि यसपटक प्रशिक्षणमा बोलाएको छ, जसमा आदित्य चौधरी, विमल घरती मगर, सन्तोष तामाङ र दिनेश राजवंशी पनि प्रशिक्षणमा बोलाइएका छन्। र अस्ट्रेलियासँग 1 दिवसीय सिरिज गुमाएको भारतले अन्तिम खेलमा भने जित निकालेको छ। पहिलो 1 दिवसीय 66 रन र दोस्रो 1 दिवसीय 51 रनले गुमाएको भारत भने तेस्रो तथा अन्तिम खेलमा भने आज 13 रनले विजय भएको छ। क्यानबेरामा भएको खेलमा टस जितेर ब्याटिङ रोजेको भारतले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 302 रन बनाएको थियो। 303 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 49.3 ओभरमा 289 रन बनाउँदा अल आउट भयो। भारत र अस्ट्रेलियाले अब 3 खेलको T20 सिरिजका साथै 4 खेलको टेस्ट सिरिज खेल्नेछन्। पहिलो T20 खेल आउने शुक्रबारबाट शुरू हुनेछ। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। लैंगिक हिंसा विरुद्धको 16 दिने कार्यक्रम जिल्लाभर जारी। लैंगिक समतामूलक समाज निर्माणका लागि सबै पक्षको सहकार्य हुनुपर्नेमा एक कार्यक्रममा सहभागीहरूको जोड। कक्षा 12 को परीक्षाफल अबको 1 महिना भित्रै प्रकाशित गर्ने तयारी। दाङको गढवामा अखिल नेपाल किसान महासंगठन। दाङको तुलसीपुरमा ब्राउन सुगर सहित 1 जना पक्राउ। आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस। पश्चिम तराईका 5 जिल्लामा 12,000 मुक्त कमलरी रहेको तथ्याङ्क। जापानमा बस्ने सबैलाई त्यहाँको सरकारले कोरोना भाइरस विरुद्धको खोप निशुल्क लगाइदिने। रासायनिक हतियारको अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायलाई संयुक्त राष्ट्र संघका महासचिव गुटेरेसको आग्रह। र नेपाली राष्ट्रिय फुटबल टिमका कार्यवाहक प्रशिक्षक महर्जनद्वारा बन्द प्रशिक्षणका लागि 58 खेलाड़ीलाई क्याम्पमा बोलाइयो। अस्ट्रेलियासँग 1 दिवसीय सिरिज गुमाएको भारत अन्तिम खेलमा 13 रनले विजयी। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी आर्यल जोशीलाई धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।